हेलो नमस्ते नेपाल रेसिपीमा यहाँहरुलाई फेरि पनि स्वागत छ। धेरै पछि म हजुरहरुको माझ फेरि पनि आइसकेकी छु। आजको भिडियो सिकाउने रेसिपी भन्दा पनि मैले आफूले कति जानेको छु त्यही अनुसारको फिनी रोटी बनाएको भिडियो चाहिँ पोस्ट गरेकी छु। यो प्लेटफर्म सिक्ने सिकाउने प्लेटफर्म भएकोले गर्दा आजको भिडियोमा केही कमी कमजोरी भए कृपया सुधार गरिदिनु होला ताकि मैले अर्को चोटी फिनी रोटी बनाउँदा सुधार गर्न पाऊँ। र अर्को कुरा चाहिँ यति छोटो समयमा धेरै माया देखाइदिनु भयो। हाम्रो च्यानलमा अहिले 100+ सब्स्क्राइबर हुनु भएको छ र सबै सब्स्क्राइबरहरुमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसैगरी धेरै माया गरिदिनु होला। अब ढिलो नगरी मेरो यो फिनी रोटीको भिडियो म स्टार्ट गर्छु। फिनी रोटीको लागि यहाँ मैले मैदा लिएकी छु। मैदा चाहिँ मैले यो साइजको कचौराले 3 कचौरा मैदा चाहिँ लिएकी छु। अब हेरौं 3 कचौराले कति मेरो फिनी रोटी बन्छ। र यहाँ मैले 1 चम्चा मिडियम चम्चाले चाहिँ घिउ राखे। यो घिउ चाहिँ भर्खरै नौनी खारेको भएर चाहिँ कालो भएको हो र यसरी मैले मैदा र घिउ मज्जाले मुसे। घरमा गुलियो धेरै नखाने भएको भएर मैले फिनी रोटीलाई चास्नीमा चाहिँ डुबाइन। मैले त्यही भएर चिनीलाई मसिनो गरी पिसेर पिठोमै थोरै गुलियो स्वादको लागि चाहिँ मैले पिठोमै मिक्स गरेर मुसे। फिनी रोटीको लागि मैदा चाहिँ एकदम मज्जाले मुसेको चाहिने भएको भएर मैले मैदा चाहिँ एकदम मज्जाले मुसेकी छु। अब चाहिँ मैले मैदा पनि मज्जाले मुछिसके र यसलाई म अब केही घण्टाको लागि छोपेर राख्छु। त्यतिन्जेलसम्म म यहाँ चाहिँ फिनी रोटीको लागि साटो बनाउन जाँदै छु। साटोको लागि घिउ एकदम मज्जाले मोल्नु पर्छ अरे। त्यही भएर मैले सफा हातले पहिले घिउ मोलेर त्यसपछि चम्चा प्रयोग गरेकी छु। अब चाहिँ मेरो यहाँ घिउ पनि तयार भइसक्यो। यसमा चाहिँ मैले अब थोरै थोरै गरी चामलको पिठो चाहिँ मैले एकदम मसिनो गरी पिसेर राखेकी थिएँ। यो चाहिँ ताइचुङ चामलको पिठो थियो हैन, त्यसले गर्दा चाहिँ एकदम लस्सा पनि आउने भएको भएर मैले ताइचुङ चामलको प्रयोग गरे र थोरै थोरै गरी एकदम मज्जाले मिक्स गरे। र यतिको भइसकेपछि यहाँ साटो पनि तयार भइसक्यो र अब चाहिँ मैले यो साटोलाई साइड लगाएर राखेँ र यहाँ मैले अघि मुसेर राखेको पिठो पनि एकदम नरम भइसकेको छ। पिठो चाहिँ धेरै गिलो पनि हुनु हुँदैन र धेरै सारो पनि हुनु हुँदैन। मैले चाहिँ यतिको टेक्सचर भएको पिठोले चाहिँ फिनी रोटी बनाएको थिएँ। अब चाहिँ यो पिठोलाई म 2 भागमा लगाउँछु र 2 भागको 2टा डल्लोबाट चाहिँ म फिनी रोटी बनाउँछु। जति ठुलो हाम्रो रोटी बन्यो त्यति नै हाम्रो पत्र पनि बन्ने रहेछ। जोस मैले फिनी रोटी बनाइसकेपछि चाहिँ हजुरहरूले अगाडि पनि देखिसक्नुभयो होला कस्तो राम्रो पत्री बनेको छ। र मैले यहाँ अब ठुलो गरी रोटी बेल्न जाँदैछु र यहाँ मैले रोटी पनि बेलेर तयार गरिसके। अब म यो साटो हाल्न जाँदैछु। यसमा साटो जति मज्जाले लगायो त्यति नै हाम्रो पत्र छुटेर आउँछ भनेर मैले देखेको थिएँ र सुनेको पनि थिएँ र त्यसैगरी मैले चाहिँ यसमा मज्जाले सबैतिर लाग्ने गरी साटो लगाएर यसरी बेर्दै गएँ। यसरी हामीले बटार्नु पर्ने हुन्छ। यो चाहिँ यसरी बटार्दाखेरि चाहिँ टाँसिने भएकोले मैले थोरै थोरै मैदालाई छर्किँदै यसलाई बटारेँ। यसरी नै मैले बटारिसकेँ। ल हेर्नुस् त, यो जति धेरै हामीले रोल गर्यौं त्यति नै पत्र बन्ने रहेछ। र अब चाहिँ म यसलाई काट्न जाँदैछु हाम्रो फिनी रोटीको शेप दिनलाई। मैले चाहिँ फिनी रोटीको साइज यतिको हुने गरी चाहिँ यो रोल गरेको रोटीलाई चाहिँ काटेँ। अब चाहिँ फिनी रोटीको शेप दिनलाई म यो पिठोलाई बेल्न जाँदैछु र यो फिनी रोटी चाहिँ बेल्दाखेरि यस्तो देखिएको छ। अब चाहिँ म यसलाई बीचमा काट्न जाँदैछु। मैले चाहिँ यसमा कुनैमा चाहिँ बीचमा काटेर बनाएकी छु, कुनैमा चाहिँ नकाटिकन पनि बनाएकी छु। यसैगरी अघि काटेर राखेको सबै पिठोहरू मैले फिनी रोटीको शेपमा बेलेर राखिसके। यहाँ चाहिँ मैले फिनी रोटी बनाउनको लागि तेल तताएर राखिसकेको थिएँ र यसरी मैले फिनी रोटीलाई पाले पालो गरी पकाएकी छु।
यो फिनी रोटी चाहिँ फुलिएको मजाले देखिने भएको भएर मैले भिडियो चाहिँ नकाटिकन स्पिड मोडमा चाहिँ बनाएर राखेकी छु। भिडियो अलिकति लामो हुन सक्छ। हेर्नुस् त यहाँ कस्तो मजाले हाम्रो फिनी रोटी फुलिएको छ। यसमा पत्रैहरू पनि मजाले छुटिएको देखिन्छ। मैले यसरी फिनी रोटी बनाउँदा चाहिँ आफैलाई राम्रो लागेको भएर मैले भिडियो सेयर गरेकी हुँ। र पनि कतिपय ठाउँमा चाहिँ कमजोरी हुन सक्छ, मेरो कुनै स्टेप्सहरू छुटेको पनि हुन सक्छ। केही त्यस्तो भए चाहिँ कृपया सुधार गरिदिनु होला, हैन, बताइदिनु होला। र यसै गरी अघि बेलेको फिनी रोटी चाहिँ मैले तेलमा पालो गरी पकाएँ र यसरी चाहिँ सबै फिनी रोटीहरू मैले बनाएर तयार गरिसकेँ। हेर्न सक्नुहुन्छ पत्रैहरू पनि कस्तो राम्रो गरी छुटिएको छ र फिनी रोटी पनि एकदमै राम्रो बनेको थियो। अब मैले यो फिनी रोटी बनाएको मिलेको छ कि छैन, मिलेको चाहिँ हुन पर्छ, तर कुनै पनि स्टेप्सहरू बीचमा छुटेको हुन सक्छ, हैन, केही सामग्रीहरू नपुगेको पनि हुन सक्छ। मलाई चाहिँ जे थाहा भयो मैले त्यही नै अनुसार चाहिँ फिनी रोटी बनाएकी छु। अनि सुधार गर्न परे चाहिँ बताइदिनु होला। र यति भन्दै मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो मन पर्यो भन्ने आशा छ। भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाइ बाइ, शुभ दिन।